नमस्कार, एपी टक टाइममा स्वागत छ। म रुसनी कठेत। सार्कोमा अर्थात् हाडजोरीमा हुने क्यान्सर नेपालमा धेरै व्यक्ति यो क्यान्सरबाट पीडित भए पनि धेरैलाई यो विषयमा जानकारी नै छैन। आजको एपी टक टाइम सार्कोमा के हो भन्ने विषयमा केन्द्रित रहनेछ। कुराकानीका लागि हामीसँग डाक्टर ऋषिराम पौडेल स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। जस्तो मैले अघि पनि भनिहालेँ, सार्कोमा चाहिँ एउटा क्यान्सर, एक किसिमको क्यान्सर हो, तर धेरैलाई यो विषयमा जानकारी छैन। धेरैलाई सार्कोमा के हो भन्ने पनि थाहा छैन। खास सार्कोमा के हो यो विषयमा जानकारी गराइदिनुस् न। कस्तो सामान्यतया जस्तै सार्कोमा भनेको हड्डी, हाड जोर्नी तथा मांसपेशीको बाट उत्पन्न हुने क्यान्सरलाई हामी सार्कोमा भन्दछौँ। जस्तै अरू ठाउँको क्यान्सरहरूलाई चाहिँ हजुरले कार्सिनोमा भन्नुहुन्छ। जस्तै हाम्रो हाड जोर्नी तथा मांसपेशी या अरू कुनै पनि टिस्युहरू छ, जस्तै बोसोबाट आउने या रगतको नलीहरूबाट आउने क्यान्सर जुन उत्पन्न हुन्छ त्यसलाई चाहिँ हामी सार्कोमा भन्दछौँ। जस्तो अरू क्यान्सर भन्दा अलिकति फरक छ भनिन्छ। जस्तो नर्मली क्यान्सर भनेको चाहिँ 40 वर्ष नागेपछि हुन्छ भन्ने एउटा सामान्य मान्यता छ, तर यो क्यान्सर चाहिँ 40 वर्षभन्दा कम उमेरका बालबालिका अर्थात् बालबालिका र युवा युवतीलाई लाग्छ भन्ने छ। खास के हो कारण? हजुरले भनेको कुरा एकदम सत्य हो। दुर्भाग्यवश यो सार्कोमा जुन हड्डीको र सफ्ट टिस्यु हड्डीको विशेषतः जुन हड्डीबाट उत्पन्न हुने क्यान्सर जुन सार्कोमा भन्छौँ, यो चाहिँ 10 देखि 30 वर्षको उमेरका मानिसहरूलाई भनौँ या बालबालिकाहरूलाई कमन बढी हुन्छ। त्यो भनेको हाम्रो सोसाइटीको सबभन्दा बढी यङ र प्रोडक्टिभ पपुलेसनलाई चाहिँ यसले एफेक्ट गर्दछ। तपाईँले भन्नुभयो जस्तै अब एउटा ऊर्जावान जनशक्ति, ऊर्जाशील युवाहरूलाई चाहिँ यो रोग लाग्नु भनेको आफैमा दुःखद कुरा हो। तपाईँले यसको खास कारण छैन भनेर भनिराख्नु भएको थियो हामीलाई अफियरमा पनि, होइन? खास यसको कारण के हुनसक्छ? किन बालबच्चालाई हुन्छ, कम उमेरका व्यक्तिहरूलाई किन हुन्छ? यो कुनै आफ्नो जीवनशैलीका कारण हो अथवा यसको कुनै प्राकृतिक कारणहरू केही हुन्छ कि? जीवनशैलीको कारणले त भन्न मिल्दैन, किनकि यो कुनै पनि यस्तो कुराहरू छैन यो गरेमा सार्कोमा हुने या यो खाएमा सार्कोमा हुने, यो लगाएमा सार्कोमा हुने या मैले यसो गरेँ भने सार्कोमा हुने। त्यस्तो थाहा भएको कारणहरू आजसम्म हामीलाई थाहा छैन। र अल्टिमेटली सबै कुरा हेर्नुभयो भने जेनेटिक लेभलमा गएर नै सार्कोमा हुन्छ। बालबालिकाहरू भनेको 10 देखि 30 भनौँ 10 देखि 20 को उमेरमा चाहिँ बढ्ने उमेरको बालिकाहरू हो र बढ्ने उमेरको बालबालिकाहरूमा चाहिँ जुन हाम्रो घुँडाको हड्डीहरू हुन्छ नि, त्यहाँ चाहिँ सबभन्दा बढी ग्रोथ हुन्छ र सबभन्दा बढी जुन जहाँ ग्रोथ हुन्छ त्यहाँ चाहिँ सार्कोमा आउने उत्पन्न हुने चान्सेसहरू बढ्ने हुनाले जुन हड्डीबाट उत्पन्न हुने सार्कोमाहरू चाहिँ यो एजमा चाहिँ बढी कमन हुन्छ। सार्कोमा भनेको चाहिँ हड्डी र मांसपेशीमा हुने एक खालको क्यान्सर, होइन? हजुर। जस्तो अब कसरी थाहा हुन्छ मलाई सार्कोमा भयो भनेर? बालबच्चाहरूलाई त क्यान्सरको हामी अनुमानै गर्दैनौँ, होइन? सामान्य स्वास्थ्य समस्याहरू आयो भने पनि अभिभावकहरू अत्यन्तै चिन्तित हुनुहुन्छ, तर क्यान्सर नै भयो, सार्कोमा नै भयो भनेर छुट्याउन सक्ने केही आधारहरू छन्? अब क्यान्सर या सार्कोमा भयो भने त पछिको डायग्नोसिस भयो। सर्वप्रथम त यसको लक्षणहरूको कुरा गर्दाखेरि सर्वप्रथम त बिरामीलाई केही न केही त प्रब्लम त हुन्छ। सर्वप्रथम जस्तै हड्डीको हामीले कुरा गर्छौँ, सर्वप्रथम बालबालिकामा हुने सिम्टम भनेको नै पेन हो। सबभन्दा उसलाई दुख्न थाल्छ। हड्डीबाट उत्पन्न भएको सार्कोमा यदि कसै बालबालिकालाई त्यो उत्पन्न भएको छ भने सर्वप्रथम त्यो ठाउँमा उसलाई दुख्न थाल्छ। अनि हामीले अब दुखेपछि हाम्रो नेपालमा समाजमा के प्रब्लम छ भन्दाखेरि तपाईँहरू पेनकिलर खाने, पेनकिलर खाएर ठिक भएन, जाँचहरू चाहिँ हामी गराउँदैनौँ अनि फेरि हामी पेनकिलर खान्छौँ। त्यो गर्दाखेरि ढिलो भइरहेको हुन्छ। अनि हामीले अब त्यो ठाउँको एक्सरे गरेर हेर्नु पऱ्यो, एमआरआई गरेर हेर्नु पऱ्यो, त्यो ठाउँमा प्रब्लम देखिन्छ अनि हामी बायोप्सी गर्छौँ, टुक्राको जाँच हुन्छ, त्यसले अनि बल्ल सार्कोमा छ भनेर भन्छ। त्यो चाहिँ अलिक पछाडिको कुरा भयो डायग्नोसिस। तर लक्षणहरूको कुरा गर्दा सर्वप्रथम त दुखाइ नै हो र हड्डीबाट उत्पन्न भएको सार्कोमा भित्रबाट उत्पन्न हुन्छ, त्यो छेडेर हड्डीभन्दा बाहिर गयो भने चाहिँ अनि बल्ल सुन्निएको देखिन थाल्छ। भनेको मतलब कसैलाई चाहिँ सोइलिङ छ या मेरो हातखुट्टा सुन्निएको छ भनेर आउनुभयो र त्यसमा सार्कोमा निस्क्यो यदि भने त्यो अलरेडी ढिलो भइसक्यो। भने हड्डीबाट उत्पन्न भएको सार्कोमा हामीले हड्डीभित्रै रहेको अवस्थामा त्यसलाई हामीले पहिचान गर्न सकेर त्यसलाई हामीले डायग्नोसिस गर्न सकेर त्यसलाई सही टाइममा उपचार गर्न सक्यो भने रिजल्टहरू राम्रो छ। सर्वप्रथम त मैले भने दुखाइ हुन्छ, दोस्रो भनेको स्वेलिङ हुनसक्छ अलिकति लेट अवस्थामा, र तेस्रो प्रब्लम भनेको हाम्रो डेली नर्मल एक्टिभिटीहरूमा जस्तै हिँड्दा दौडिँदा या हिँड्दा खेल्दा पनि बालबालिकाहरूमा हड्डी केही कारण धेरै ठुलो चोट नलागिकन हड्डीहरू भाँचिन्छ। किनकि सार्कोमा उत्पन्न भएको छ कुनै हड्डीबाट भने त्यो हड्डी कहिलेकाहीँ मक्किन्छ, कमलो हुन्छ र कमलो हड्डीमा आफ्नो दिनचर्याका सामान्य कार्यक्रमहरू काम क्रियाकलापहरू गर्दा पनि त्यो हड्डीले भार लिन नसकेर हड्डी भाँचिने समस्या हुन्छ। जस्तो अब बच्चाबच्चीले दुख्यो भने त सार्कोमा भयो अथवा अभिभावकहरूले चाहिँ उपचारको पद्धति अपनाउनतिर ध्यान दिइरहन्। जस्तो सानो बच्चाहरूले त सक्दैन नि त, दुखाइ भयो भन्न पनि जान्दैन। खासमा यो कति उमेरदेखि सुरु
हुन्छ? सानै बच्चालाई हुन्छ अथवा अलिक उमेर बढ्दै गएपछि हुने हो? सानै बच्चालाई पनि हुनसक्छ, तर युजल्ली सार्कोमा बढी देखिने एज ग्रुप भनेको 10 देखि 30 वर्षको बालबालिकाहरू भनौँ या वयस्कहरू, उनीहरूलाई चाहिँ कमन हुन्छ। यो त मैले हड्डीको कुरा भने तपाईँलाई होइन, हड्डीको सार्कोमाको जस्तै हामी सफ्ट टिस्यु सार्कोमा भन्छौँ, हड्डी बाहेकका मांसपेशीहरू या हड्डीको बोसोहरू भयो या अरू अङ्गहरू अरू टिस्युहरूबाट आउने सार्कोमाहरूमा चाहिँ कहिलेकाहीँ दुखाइ नभइकन डल्लाडुल्लीहरू शरीरमा कतै गिर्खाहरू आउन थाल्छन्, शरीरमा कतै डल्लोहरू छ जुन बढिरहेको छ, दुखाइ पनि भइरहेको छ, साइजमा बढिरहेछ भने चाहिँ कहिलेकाहीँ त्यसमा पनि सफ्ट टिस्युको सार्कोमा हुनसक्छ, मांसपेशीको सार्कोमाहरू आउन सक्छ। जस्तो हामी नदुख्ने गाँठागुठीहरूलाई चाहिँ सामान्य मुसा हो भनेर अनुमान गर्छौँ होइन, मासु पलाएको भनेर अनुमान गर्छौँ। बालबालिकामा चाहिँ यस्ता खालका गाँठागुठी पनि सार्कोमा हुन सक्ने सम्भावना हो? बालबालिकामा पनि इभन वयस्कहरूमा पनि कुनै पनि शरीरमा गाँठोहरू छ जुन चाहिँ तपाईँको औँलाले तपाईँले हिसाब गर्नुभयो भने मान्नु 5 सेन्टिमिटर भनौँ या टेबल टेनिसको एउटा बल जत्रो छ, त्यो छ, साइजमा बढिरहेको छ। बिस्तारै हेर्दा पहिला सानो थियो, गुच्चा जत्रो थियो, अब बढेर त्यो टेबल टेनिसको बल जत्रो हुन थाल्यो, साइजमा पनि बढिरहेको छ। फेरि अहिले भर्खरै आएर 4-5 महिनादेखि दुखाइ थिएन, अहिले रिसेन्टली आएर दुख्न पनि थाल्यो। त्यसमा छाम्दाखेरि तपाईँलाई साह्रो छ, दुखाइ पनि छ, र यो आकार प्रकार हामीलाई ठम्ब्याउन सक्दैनौँ भनेको डिफ्युज छ, कहाँबाट उत्पन्न भइरहेको कहिलेकाहीँ ठम्ब्याउन पनि गाह्रो हुन्छ। त्यो ठाउँमा सुजन चाहिँ हुन्छ तर ठ्याक्कै कहाँबाट आएको छ भन्न पनि गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सार्कोमा हुने सम्भावना चाहिँ रहन्छ। मैले भनेको जस्तै 100वटा केसका डल्लाडुल्ली हेर्नुभयो भने 2टा केसमा सार्कोमा आउन सक्छ, तर जुन 2टा केसमा सार्कोमा आउँछ डल्लाडुल्लीहरूमा त्यसको उपचार एकदम जटिल हुन्छ र त्यसको ट्रिटमेन्ट कोर्स नै एकदम फरक हुन्छ। भनेको मतलब सबै डल्लाडुल्लीमा सार्कोमा हुँदैन, तर डल्लाडुल्लीहरू भयो भने सार्कोमा हुन सक्छ भन्ने कुरा चाहिँ सचेतना चाहिँ हुन जरुरी छ। तपाईँले अघि भन्दै हुन्थ्यो नि अब बालबालिकाहरूलाई युवा युवतीहरूलाई चाहिँ दुख्न थालेपछि मात्रै सुनिन थालेपछि मात्रै उपचार गर्दाखेरि अलिकति ढिलो भइसकेको हुन्छ भन्नुभयो होइन। जस्तो सुरुमै फर्स्ट स्टेजमै थाहा पाउने सम्भावना कतिको छ? फर्स्ट स्टेजमा भनेको जहिले पनि हामीले सार्कोमाको हड्डीको क्यान्सरको कुरा गरौँ, हड्डीको सार्कोमाको कुरा गर्दा यदि कुनै सार्कोमा छ हड्डीबाट उत्पन्न भएको जुन हड्डीभित्रै सीमित भएको अवस्थामा हामीले त्यसलाई पहिचान गर्न सक्यौँ भने त्यसको रिजल्टहरू एकदम राम्रो हुन्छ। भनेको मतलब जहिले पनि हामी सार्कोमाको जस्तै उपचारको पद्धतिको कुरा गरौँला, हामी जस्तै सर्जरीको जुन शल्यक्रियाको हामी कुरा गर्छौँ नि, हड्डीभित्र मात्रै भएको सार्कोमाको बिरामीको शल्यक्रिया सामान्य हुन्छ, त्यति ठुलो हुँदैन। भनेको मतलब सार्कोमालाई हामीले जरैसँग निकाल्नुपर्ने हुन्छ र हड्डीभित्र छ भने हड्डी मात्र निकाल्दा पुग्यो, उसको मांसपेशीहरू हामीले बचाएर उसलाई फङ्सन दिन सक्छौँ। यदि हड्डीबाट बाहिर आइसकेको छ भने त्यसको वरिपरिको मांसपेशीहरू पनि सबै निकाल्नुपर्ने हुन्छ। त्यही भएर उसको उपचार पनि अलिक जति ढिलो हुँदै गयो उपचार त्यति जटिल हुँदै जान्छ। जस्तो एउटा सार्कोमाको बिरामीले होइन कति समय चाहिँ उपचारका लागि खर्चिनुपर्छ त? एकदम धन्यवाद, एकदम जटिल प्रश्न छ, एकदम जरुरी प्रश्न पनि छ। यसको कस्तो छ भन्दा डायग्नोसिस एकदम यो सार्कोमाको उपचार भनेको एकदम लेन्दी हुन्छ। सर्वप्रथम त एकदम लामो ट्रिटमेन्ट हुन्छ, दोस्रो कुरो शल्यक्रियाको कुराहरू गर्दा पनि एकदम जटिल हुन्छ। हामीलाई सार्कोमाको लागि चाहिने जाँचहरू भन्छौँ जुन सुरुदेखि एक्सरे, एमआरआई, बायोप्सी, सिटी स्क्यान, एमआरआई, शल्यक्रियाको कुराहरू भयो र अपरेसन पछिको पनि जुन ट्रिटमेन्ट छ एकदम लामो हुन्छ। कहिलेकाहीँ 6 महिनादेखि 1 वर्षसम्म पनि उनीहरूको उपचार चल्न सक्छ। भनेको बिरामीको परिवारलाई फाइनेन्सियल प्रब्लम त छँदैछ, जुन आर्थिक मात्र नभएर एउटा मानसिक एउटा छ। अनि किनकि जुन बिरामीको जुन उहाँहरूले केयर गिभर हुनुहुन्छ उहाँहरूले पनि आफ्नो काम छोडेर आउनु पर्यो, त्यो गर्दा सोसाइटीमा चाहिँ यसले चाहिँ अलिकति प्रब्लम दिने खालकै रोग हो। जस्तो डाक्टर साहब तपाईँले अब उपचार खर्च पनि महँगो छ भनिहाल्नुभयो होइन। सबै ठाउँमा यो सार्कोमाको उपचार सहज पनि छैन, समयावधि पनि धेरै लाग्छ, खर्च पनि महँगो छ होइन। अनि जस्तो यसलाई चाहिँ अलिकति बढी खर्च अरूभन्दा महँगो उपचार हुन्छ पनि भनिन्छ, कति खर्च लाग्छ के छ यसको प्रक्रियाको बारेमा? एउटा कुनै एउटा सार्कोमाको इक्जाम्पल दिएर म हजुरलाई भन्छु। एउटा बिरामी आउँछ खुट्टा दुखाइ भनेर मानौ डडेलधुराबाट आउनुभयो, हामीले एक्सरे गरेर एक्सरेमा हड्डी अलिअलि मकिएको छ। सर्वप्रथम त हामीले एमआरआई गर्नु पर्यो, हड्डी कहाँबाट हड्डीभन्दा बाहिर फैलिएको छ कि छैन। एमआरआई गरेपछि एमआरआईको खर्च आयो, हामीले त्यसपछि टुक्राको जाँच भन्छौँ हामीले, जुन बायोप्सी भन्छौँ त्यो गर्नु पर्यो। त्यसपछि त्यो बायोप्सीको रिपोर्टलाई पैथोलोजीले माइक्रोस्कोपमा हेरेर हामीलाई डायग्नोसिस दिनुहुन्छ यो कस्तो खालको सार्कोमा हो। सार्कोमाको पनि धेरै प्रजातिहरू छन्, यसमा कस्तो खालको उपचार त्यसपछि हामीलाई बल्ल थाहा हुन्छ। किनकि धेरै जसो बालबालिकामा हुने हड्डीको सार्कोमाहरूमा सर्जरीभन्दा पहिला किमोथेरापी दिनुपर्ने हुन्छ। किमोथेरापी दिन्छौँ किन भन्दाखेरि मान्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि
हड्डीमा भनेको धेरै भास्कुलर कुरा हो। हड्डीमा सार्कोमा यदि ठुलो भइसकेको छ भने हड्डीबाट सार्कोमाका कोशिकाहरू रगतमा फैलिसकेको छ, रगतमा गइसकेको मान्नुपर्ने हुन्छ। तर त्यो यति ठुलो छैन कि अरू ठाउँमा गएर त्यसले कुनै देखिन सक्ने, सिटीमा देखिन सक्ने त्यो लिजनहरू बनाएको छैन। तर सार्कोमाको कोशिकाहरू रगतमा हुने सम्भावना उच्च हुन्छ। त्यसलाई मार्नको लागि हामीले अपरेसनभन्दा पहिला नै कहिलेकाहीँ किमोथेरापी दिनुपर्ने हुन्छ। किमोथेरापी भएर आउनुहुन्छ अनि किमोथेरापीले कति काम गर्यो कि गरेन भनेर हामीले फेरि एमआरआई गर्नुपर्ने हुन्छ। अनि एमआरआई पछि बल्ल हामी सर्जरी गर्छौँ। अनि सर्जरी गर्दाखेरि यो किन महँगो पर्छ भन्दा जुन मक्किएर गलेको हड्डी छ त्यो हामीले पुरै निकाल्नुपर्ने हुन्छ। त्यो मक्किएर गलेको हड्डी विकल्प के हुन्छ? निकालिसकेपछि हैन, त्यो त निकालिसकेपछि हामीले उसलाई केही फङ्सन त दिनु पर्यो नि त। यङ एजको मान्छे हो, हड्डी निकालेपछि त हिँड्न डुल्न सक्ने त बनाउनु पर्यो। त्यसको लागि हामीले मेटलको इम्प्लान्टहरू जुन टाइटेनियमको हुन्छ त्यो ठुलो ठुलो मेटलको इम्प्लान्टहरू महँगो हुन्छ, जुन हाम्रो विदेशबाट आउँछ, नेपालमा त बन्दैन त्यो हाल्नुपर्ने हुनाले चाहिँ यसको खर्च चाहिँ अलिकति महँगो हुन जान्छ। जुन सामान हामीले जुन कुरा गऱ्यौँ तलपट्टिको खुट्टाकोलाई 4 देखि 5 लाख रुपियाँ लाग्छ र माथि हातको लागि 2 देखि 3 देखि 4 हेरी हुन्छ, साइज कति युज हुन्छ, कस्तो खालको हाल्ने हो, त्यो गर्दाखेरि अलिकति महँगो हुन जान्छ। जस्तै तर मांसपेशीको क्यान्सरमा चाहिँ त्यो इम्प्लान्ट नलाग्ने भएको हुनाले यति धेरै उपचार त्यति धेरै महँगो पनि हुँदैन। यसको प्रकृति हेरेर खर्च हुन्छ हैन। जस्तो अब तपाईले अपरेसन भन्नुभयो, यसको अन्तिम विकल्प, उपचारको विकल्प भनेको सर्जरी, अपरेसन मात्रै हो कि किमोले पनि निको हुने उदाहरणहरू तपाईँ यसँग छ? हैन, त्यस्तै यो कस्तो छ, सार्कोमा भन्नाले 3टै विधिहरू, क्यान्सरमा कुनै पनि सार्कोमाको उपचारको विधिहरू भने किमोथेरापी हुन्छ, रेडियोथेरापी हुन्छ, सर्जरी हुन्छ। र सार्कोमा भनेको चाहिँ सर्जरी अनिवार्य नै हुन्छ। कुनै कुनै केसहरूमा हामीले अपरेसनभन्दा पहिला किमोथेरापी दिनुपर्ने हुन्छ र अपरेसन पछि पनि किमोथेरापी दिनुपर्ने हुन्छ र कुनै कुनै केसमा हामीले अपरेसन पछि रेडियोथेरापी पनि चाहिन्छ। तर सर्जरी नगरिकन सार्कोमा ठिक हुने भन्ने चाहिँ हुँदैन। जस्तो अब कतिपय अन्य क्यान्सरहरूमा चाहिँ फर्स्ट स्टेज अथवा सेकेन्ड स्टेजमा चाहिँ अपरेसन गर्न नपर्ने खालका उदाहरणहरू पनि देखिन्छन् कतिपय क्यान्सरमा। यसमा चाहिँ अन्तिम विकल्प सर्जरीको विकल्प नै छैन। सार्कोमा भनेको जुनसुकै स्टेजमा, मतलब लास्ट स्टेजमा भएर त सर्जरी गरेर फाइदा भएन। उसको एउटा ठाउँबाट आएको क्यान्सर या सार्कोमा अर्को ठाउँमा फैलिसक्यो भनेपछि हामीले खुट्टा बचाएर मात्र भएन, ज्यानलाई नै रिस्क भइसक्यो त्यहाँ। तर सार्कोमा जतिसुकै स्टेजको होस्, सर्जरी भन्दा यदि निर्मूल पार्ने हो, शरीरबाट सार्कोमा निकाल्ने हो भने सर्जरी भन्दा अर्को विकल्प चाहिँ हुँदैन। किमोथेरापी, रेडियोथेरापी चाहिन सक्छ, तर सर्जरी इज मस्ट। जस्तो डाक्टर साहब, अब यो उपचार भइसके पछाडि चाहिँ बिरामीहरू, सार्कोमाका पेसेन्टहरू चाहिँ पुरानै जीवनशैलीमा फर्कन सक्ने सम्भावना छ अथवा यसको प्रभाव पछिसम्म जीवन अवधिभरसम्म रहिरहन्छ के हुन्छ? हाम्रो मेन एम भनेकै यो सार्कोमा हामी लागि परेको हाम्रो टिम छ, हामी सर्जरी गर्छौँ। हाम्रो मेन उद्देश्य भनेकै बिरामी हामीसँग आउनुभयो र उहाँलाई बिमारी हुनुभन्दा पहिलाको जुन फङ्सनमा हुनुहुन्थ्यो नि, एटलिस्ट त्यो फङ्सनसम्म पुर्याउने हाम्रो गोल रहन्छ। हामीले उहाँलाई खुट्टा बचाइदिएपछि केही फङ्सन त दिनु पऱ्यो नि त, हिँडुल गर्नु पऱ्यो, आफ्नो काममा जान सक्नु पऱ्यो, त्यो सम्भव छ। र 100 जनामा 90 देखि 95% हामीले लिम्ब साल्भेज भन्छौँ, खुट्टा बचाएर हामी फङ्सन दिन्छौँ। उहाँहरू आफ्नो जीवनयापनमा पनि जानुहुन्छ। हामीसँग यस्ता बिरामीहरू हुनुहुन्छ जुन उहाँ पहाडमा गएर भैँसी दुहेर पनि इन्डोप्रोस्थेसिस हाल्नुभएको छ, महँगो ठुलो अपरेसन गरेर, तर नर्मल घाँस काटेर पनि आफ्नो जीविकाहरू गरिरहनु भएको छ। भनेपछि राम्रोसँग उपचार पायो बिरामीले भने चाहिँ सामान्य जीवनशैलीमा फर्कन सक्ने सम्भावना छ। एकदम छ। तपाईले अघि हड्डीको क्यान्सर, हड्डीबाट चाहिँ रगतहरू चाहिँ कोशिकामा फैलिसकेपछि, क्यान्सर फैलिसकेपछि चाहिँ अलिकति ढिलो हुन्छ भन्नुभयो। जस्तो नेपालमा क्यान्सर हो भनेर पहिचान गर्न पनि बायोप्सी गर्नुपर्छ हैन, तर त्यो प्रविधि नेपालमा छैन, भारत पठाइन्छ। यसको हकमा के छ सार्कोमाको हक? हैन, बायोप्सी नेपालमा हुने नहुने भन्ने कुरा एकदम गलत हो। बायोप्सी भनेको टुक्राको जाँच निकालेर हामीले कस्तो खालको क्यान्सर हो भनेर हेर्नको लागि गरिने एउटा सामान्य जाँच भयो। त्यो जो डाक्टर साहबले पछि, जुन सर्जनले पछि अपरेसन गर्नुहुन्छ जुन सार्कोमाको लागि, उहाँले नै गर्नु उपयुक्त हुन्छ, उहाँले नै गर्नुहुन्छ। त्यो कुरा माइक्रोस्कोपले, प्याथोलोजीले माइक्रोस्कोपमा हेरेर यो कस्तो खालको क्यान्सर हो भनेर भन्नुहुन्छ नर्मल्ली। तर कुनै कुनै केसमा ठ्याक्कै यो प्रजातिको हो भनेर भन्न चाहिँ हामीलाई गाह्रो हुन्छ। सार्कोमा हो भनेर थाहा हुन्छ, तर कुन प्रजातिको सार्कोमा हो भनेर चाहिँ कहिलेकाहीँ भन्न चाहिँ कठिन हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अरू एडेड टेस्टहरू, जसलाई हामी इम्युनोहिस्टोकेमिस्ट्री भन्छौँ, त्यो जाँचहरू गर्नको लागि चाहिँ हामी कहिलेकाहीँ स्याम्पलहरू चाहिँ इन्डिया पठाउनु पर्ने हुन्छ। तर विगत 2-3 वर्षमा त्यो पनि कम भएर गइसकेको छ। हाम्रै प्राइभेटमा पनि धेरै ल्याबहरू आइसक्नु भयो, प्राइभेट हस्पिटलहरूमा पनि हामीसँग त्यो सुविधा छ। इभन टिचिङ हस्पिटलमा, कहिलेकाहीँ वीर हस्पिटलमा पनि त्यो सर्टेन सबै जाँचहरू त हामीसँग हुँदैन, तर धेरै जसो जाँचहरू नेपालमा पनि आउन थालिसकेको छ। अलिकति समय चाहिँ लाग्छ हैन, बायोप्सीको रिपोर्ट आउनलाई 8-10 दिन समय लाग्दाखेरि पनि क्यान्सर हुर्किसकेको भन्ने खालका कुराहरू पनि त आउँछन्, यो हो?
होइन बायोप्सीको त डेफिनेटली बायोप्सी गरेपछि युजल्ली प्याथोलोजीले हेरेर रिपोर्ट दिनलाई युजल्ली 5 देखि 6 दिन लाग्छ किनकि हड्डीबाट लिएको टुक्रा हड्डी गलाएपछि मात्र माइक्रोस्कोपमा हेर्न मिल्छ र त्यो हड्डीलाई गलाउने प्रक्रिया नै 4-5 दिनको हुन्छ त्यही भएर 1 हप्ता त मिनिमम लाग्छ नि बोनको बायोप्सी आउनको लागि रिपोर्ट आउनको लागि जस्तो सार्कोमा आफैमा जटिल रोग हैन जटिल अन्य क्यान्सर भन्दा पनि घातक अब क्यान्सर यसै पनि हामी क्यान्सर भन्ने बित्तिकै यो चाहिँ डराउँछौँ त्यहीमाथि यो अलिकति जटिल क्यान्सर भनिन्छ तर यसको जनशक्ति चाहिँ अलिकति कम हुनुहुन्छ भनेर तपाईँहरूले नै भन्दै हुनुहुन्छ कति हुनुहुन्छ नेपालमा यो क्यान्सरको उपचार गर्नका लागि अब म पहिला त सर्वप्रथम त म काठमाडौँ भ्यालीको सिनारियो भन्छु त्यो काठमाडौँ भ्यालीमा हाम्रो एउटा टिम छ जसलाई हामी टिम सार्क नेपाल भन्छौँ त्यसमा म छु म टियु टिचिङ हस्पिटलमा कार्यरत छु डाक्टर जनित सिंह हुनुहुन्छ उहाँ ट्रमा सेन्टरमा कार्यरत हुनुहुन्छ डाक्टर बसन्त महर्जन हुनुहुन्छ उहाँ क्रिस्ट मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ हाम्रो टिममा डाक्टर विनायक ढुङ्गेल हुनुहुन्छ उहाँ भक्तपुर क्यान्सर हस्पिटलमा कार्यरत हुनुहुन्छ बेसिकली हाम्रो टिमले मिलाएर 3टा सरकारी अस्पताल एउटा प्राइभेट अस्पताल र एउटा मेडिकल कलेजमा हाम्रो सेवाहरू दिइरहेका छौँ र भ्यालीमा काठमाडौँ उपत्यकामा डेडिकेटेड सार्कोमाको काम गर्ने हाम्रो टिम मात्रै छ यस्तै गरी भरतपुर क्यान्सर अस्पतालमा पनि सार्कोमाको सर्भिस दिने डाक्टर साहबहरू हुनुहुन्छ जनशक्तिको कमी डेफिनेटली छ बाहिरतिर जानुभयो भने काठमाडौँ र भरतपुर छोडेर अरू ठाउँहरूमा एक्सक्लुसिभली भनेको यही मात्र काम गर्ने डाक्टर साहबहरूको चाहिँ कमी डेफिनेटली नै छ जस्तो कति सार्कोमा क्यान्सरका बिरामीहरू चाहिँ कति भेटिन्छन् वार्षिक रूपमा अथवा तपाईँहरूसँग केही डाटा छ कति बिरामीहरू छन् अब तथ्याङ्क हेर्ने हो भने नेपालमा 2 करोडको पपुलेसन 2-3 करोडको पपुलेसनमा 25,000 20 देखि 25,000 क्यान्सरका बिरामीहरू देखिन्छन् हरेक साल र सार्कोमाको तपाईँले इन्सिडेन्स हेर्नुभयो भने हरेक 100 जना क्यान्सर बिरामी मध्येमा 1 देखि 2 जनालाई क्यान्सर हुन्छ सार्कोमा हुन्छ भनेको 25,000 को हिसाब गर्ने हो भने हाम्रो एराउन्ड कति भयो 1 देखि 2% हिसाब गर्ने हो भने 800-900 आउँछ होला वार्षिक त्यसमा अहिले हाम्रो टिमले मात्र हेर्नुभयो काठमाडौँमा हामीले गर्ने सर्जरीहरू हाम्रो टिमले मात्रै हामीले वर्षमा 300 देखि 400 सार्कोमाको हामीले सर्जरी गरिरहेका छौँ भ्यालीमा उपत्यकामा मात्रै जस्तो तपाईँहरू उपचार गरिसकेपछि ती बिरामीहरू तपाईँसँग सम्पर्कमा आउनु नियमित सम्पर्कमा रहनुपर्छ अथवा एकपटक सर्जरी भइसकेपछि उनीहरूले फेरि औषधि खानुपर्ने अवस्था हुन्छ कि हुँदैन के हुन्छ हैन अपरेसन भइसकेपछि त अपरेसन पछिको उपचार त सकाउनु पर्यो किमोथेरापी हुन्छ या रेडियोथेरापी हुन्छ त्यो उपचार सकाइसकेपछि पनि अब मेरो उपचार सक्यो डाक्टरलाई देखाउनु पर्दैन भन्ने चाहिँ हुँदैन अपरेसन भइसकेको पछि नि सुरुको 3 वर्षमा हामी 3-3 महिनामा उहाँहरूलाई बोलाउँछौँ र अपरेसन भएको ठाउँको एक्सरे या छातीको सिटी स्क्यान गरेर हेर्नुपर्ने हुन्छ या कहिलेकाहीँ चेस्ट एक्सरे मात्र पनि गरेर हेर्नुपर्ने हुन्छ 3 वर्षपछि हामी 6-6 महिनामा बोलाउँछौँ 5 वर्षपछि 1-1 वर्षमा बोलाउँछौँ अनि 10 वर्षपछि 10 वर्षसम्म पनि सार्कोमा यदि फर्केर आएन भने चाहिँ हामीहरू चाहिँ 2-2 वर्ष गर्दै लिएर जान्छौँ तर लाइफ लङ उहाँहरू चाहिँ फलोअपमा चाहिँ बस्नुपर्छ जस्तो नि सार्कोमाको उपचार निकै महँगो छ तपाईँले अघि पनि जोडिहाल्नु भयो अब अस्पतालमा लाग्ने शुल्क एकातिर छ बाहिरबाट आएका बिरामीहरू अस्पताल बस्नका लागि बाहिर डेरा गरेर बस्न अथवा खान पनि महँगो छ नि त धेरै खर्च लाग्छ तपाईहरुसँग बिरामीहरू कसरी प्रस्तुत हुनुहुन्छ जस्तो बिरामीहरूको मनोबल कस्तो पाउनु भएको छ सरकारले केही राहत त दिएको छ हैन तर त्यो पर्याप्त छ कि छैन कस्तो पाउनुहुन्छ तपाईहरुसँग आएका बिरामीहरूको आर्थिक अवस्था हामीसँग बिरामी आउने 50% अफ द केसेस भनौँ न 50% सार्कोमाको बिरामीहरू हुनुहुन्छ विपन्न परिवारबाटै विपन्न आर्थिक स्रोत नभएका बिरामीहरू नै धेरै हुनुहुन्छ स्पेशली ट्रमा सेन्टरको कुरा गरौँ या टिचिङ हस्पिटलमा आउने बिरामीहरू फाइनेन्शियली त्यति स्ट्रङ नभएको ब्याकग्राउन्डबाट आउनुहुन्छ अनि प्रब्लम के छ नेपालमा भन्दा मैले तपाईलाई पहिला पनि भने सार्कोमाको उपचार प्रक्रियामा धेरै समय लाग्छ कोही मान्छे तपाई इमेजिन गर्नु सुदूरपश्चिमबाट आएर काठमाडौँमा उपचारको लागि 6 महिनादेखि 1 वर्ष काठमाडौँमा बस्यो भने उपचारको खर्च भन्दा पनि होटलमा बसेको खर्च आउने जाने त्यो लजिस्टिकहरूले बढी लिएर जान्छ हालाकि सरकारबाट सुविधा दिने भनेको क्यान्सरको बिरामीहरूलाई भनेर एउटा विपन्न कोषबाट 1 लाख रुपैयाँको सहायता चाहिँ पाउनुहुन्छ उहाँहरूले तर त्यो 1 लाख रुपैयाँ सहित बागमती प्रदेश सरकारले चाहिँ 50,000 गराएको पनि दिनुहुन्छ स्वास्थ्य बीमाबाट नि 1 लाख रुपैयाँ कभर हुन्छ तर त्यो 2.5 लाख रुपैयाँ भनौँ टोटल उहाँहरूले पाउनु भयो भने पनि जुन मैले हजुरलाई भने नि सुरुदेखि नै एक्सरे एमआरआई बायोप्सी र अपरेसन पहिलाको किमो त्यो सकिनु त्यो सम्म पुग्दै त्यो पैसा सकिसकेको हुन्छ हामीसँग सर्जरी गर्नु जब बेला हुन्छ उहाँहरुसँग पैसा नै हुँदैन सबै फन्ड अलरेडी सकिसकेको हुन्छ र यहाँसम्म हो कि 1/3 अफ आवर केसेस मलाई एक तिहाई हाम्रो बिरामीहरूलाई हामीले आफै फेसबुकमा एड गरेर यस्तो यस्तो बिरामी छ फाइनेन्शियल स्ट्याटस कम छ प्लिज हामीलाई सहयोग गर्नुहोस् भनेर हामीले आफै फन्ड रेज गरेर पनि हामीले उपचार गरेको 1/3 अफ द केसेसमा चाहिँ हामीले यस्तो गर्नु परिरहेको हुन्छ किनकि फन्डको एभाइलेबिलिटी छैन उनीहरुसँग जस्तो अर्को कुरा त तपाईहरु पर्याप्त जनशक्ति पनि हुनुहुन्न धेरै जना चाहिँ सरकारी अस्पतालमा समय अथवा उहाँहरूले पालो कुर्नुपर्ने अवस्था पनि त आउँछ त्यस्तो तपाईहरुसँग सार्कोमाका बिरामीहरूले त्यो अवस्था भोग्नु पर्छ कि पर्दैन हैन सार्कोमाको बिरामीलाई हामीले प्रायोरिटीमै गर्छौं
कहिले पनि हामीले सकेसम्म आएको बेलामा आफ्नो एभाइलेबल ओटीमा त अर्लिएस्ट पोसिबल भनेको सकेसम्म हामी चाँडो उपचार नै गर्छौँ किनकि सार्कोमा जस्तो बिरामीलाई धेरै कुराहरू हामी राख्न सक्दैनौँ तर कहिलेकाहीँ लजिस्टिक कुराहरू हुन्छ जस्तै फाइनेन्सियल कुराहरू भयो त्यो कुरा मिल्नलाई अलिअलि केही समय चाहिँ लाग्छ कहिलेकाहीँ ढिलो हुन्छ। डाक्टर साहब एउटा कुरा भनिदिनुहोस् जस्तो सार्कोमा चाहिँ एउटा व्यक्तिको शरीरमा प्रवेश गर्यो होइन अब त्यो व्यक्तिले चाहिँ आफ्नो शरीरमा प्रवेश गरेको थाहा पाउन नै समय लाग्छ शरीरमा सार्कोमा भयो क्यान्सर भयो भनिसकेपछि कति समयसम्ममा चाहिँ उपचार अनिवार्य गर्नुपर्छ? त्यो कति समय भन्दा पनि कस्तो छ सार्कोमाको बिहेभियर हुन्छ नि कुनै एउटा सार्कोमा फर्स्ट स्टेजबाट अन्तिम स्टेजसम्म पुग्नको लागि कति समय लाग्छ त्यो ठ्याक्कै भनेर भन्न मिल्दैन। कसैमा यति एग्रेसिभ हुन्छ ट्युमर यति एक्टिभ हुन्छ ट्युमर कि त्यो 3 हप्तामै त्यो फैलिएर गइसकेको हुन्छ। कसैमा साइलेन्ट हुन्छ ट्युमर साइलेन्ट हुन्छ सार्कोमा 3 महिनासम्म पनि आफ्नो हड्डी छोडेर अर्को ठाउँमा गएको हुँदैन। भन्न खोजेको जति कुर्यौँ डेफिनेटली त्यो स्टेज बढेर जान्छ उपचार गराएन भने अल्टिमेटली त बढ्छ त्यो रगतबाट पनि फैलिन्छ हड्डीबाट बाहिर पनि आउँछ कहिलेकाहीँ हड्डी काट्नुपर्ने अवस्था नै आउन सक्छ। तर कति समयसम्म देखाइसक्नुपर्छ अनिवार्य भन्ने क्वेसन चाहिँ त्यसको एन्सर चाहिँ जटिल छ। सकेसम्म चाँडो तर क्यान्सर हो भनेर डायग्नोज गर्न धेरैमा जनचेतना नै छैन। यो बालबच्चालाई क्यान्सर हुन्छ कम उमेरका व्यक्तिलाई क्यान्सर हुन्छ भनेर हामी कल्पनै गर्दैनौँ। मैले अघि पनि भने होइन 40 कटेपछि क्यान्सर हुन्छ भनेर सामान्य चिकित्सकहरूले पनि 40 कटेपछि चाहिँ क्यान्सर हुन्छ भन्ने खालको चर्चाहरू गर्नुहुन्छ तर यसमा त अलिकति जनचेतनाको पनि कमी भयो जस्तो देखिन्छ नि त। बिल्कुल जनचेतनाको कमी त एउटा हाम्रो पब्लिकको हिसाबमा पनि छ इभन हाम्रो मेडिकल फ्याटर्निटीमा पनि यो जनचेतनाको यो सचेतनाको कमी छ भनौँ न किनकि बालबालिकामा पनि क्यान्सर हुनसक्छ सर्वप्रथम त यो र सार्कोमा भनेको सबभन्दा कमन बालबालिकामा नै हुन्छ। त्यसको लागि चाहिँ मैले अघि भनेको लक्षणहरूलाई चाहिँ इग्नोर गर्नु भएन। जुन दुखाइ छ 4-5 दिनदेखि पनि दुखाइ ठिक भइरहेको छैन दबाई खाँदा पनि दुखाइ ठिक भइरहेको छैन चोट नलागिकन हड्डी भाँचिरहेको छ या तपाईँलाई कुनै ठाउँमा हड्डीको वरिपरि जोइन्टको वरिपरि कतै सुजन देख्नुभएको छ स्वेलिङ देखिरहनु भएको छ भने तत्कालै त्यो परामर्श लिन चाहिँ स्पेसलिस्ट डक्टरकोमा जानु पर्यो। प्रब्लम यहाँ छ कि स्पेसलिस्ट डक्टरकोमा जानु पर्यो। हजुरले मैले पहिला पनि भने यो सबै ठाउँमा सबै हस्पिटलहरूमा यो सार्कोमालाई डायग्नोस गर्न सक्ने या त्यो क्लिनिकल एकुमेन्ट भएको डक्टरहरू नहुन सक्छ। त्यही भएर सही ठाउँमा सही टाइममा पुग्न पनि एकदम जरुरी छ। जस्तो मांसपेशीको क्यान्सरमा पनि गाँठागुठीहरू देखियो भने चाहिँ उपचार गर्न पर्यो तर अब गाँठागुठी देखिँदैमा फेरि त्यो क्यान्सरै हो भन्न चाहिँ सकिन्न। सबै गाँठागुठी क्यान्सर नहुन पनि सक्छन् होइन? हजुर सबै गाँठागुठी क्यान्सर नहुन पनि सक्छ तर 1 देखि 2% गाँठागुठीमा क्यान्सर हुन सक्छ नि त। त्यही भएर 100 जना बिरामीलाई गाँठागुठी होस् तर 1-2 जनामा चाहिँ त्यो क्यान्सर चाहिँ नछुटोस् भन्ने हाम्रो मेन उद्देश्य नै त्यही हो। किनकि त्यो क्यान्सर देखिने बित्तिकै त्यसको त्यो ट्रिटमेन्ट कोर्स र त्यसमा जटिलता र त्यसको त्यो कम्प्लिकेसन्सहरू एकदम बढ्दै जान्छ। कहिलेकाहीँ हामीले ढिलो गरेको खण्डमा बिरामीको हातखुट्टा जोगाउन या बिरामीको ज्यान जोगाउन पनि गाह्रो हुन्छ। धेरै ढिलो चाहिँ गर्नु भएन। सार्कोमाका कति प्रतिशत बिरामीहरू चाहिँ पूर्ण रूपमा निको हुन सक्ने अवस्था छ? यसमा 3टा कुरा एकदम जरुरी हुन्छ होइन। सर्वप्रथम सार्कोमा कुनै पनि सार्कोमा भएर जस्तै हड्डीको सार्कोमाको कुरा गरौँ कुनै पनि बालबालिकामा हड्डीको सार्कोमा छ सर्वप्रथम सबभन्दा जरुरी के हो भन्दा उहाँ कुन स्टेजमा हजुरकोमा आइपुग्नु भएको छ। उहाँ तपाईँकोमा आउँदाखेरि हड्डीभन्दा बाहिर निस्केको छ कि छैन ट्युमर या हड्डीबाट निस्केर अरू फोक्सोमा गएको छ कि छैन। त्यो धेरै जसो रगतबाट फैलिनु भएको हुनाले सबभन्दा पहिला फोक्सोमा जान्छ। सर्वप्रथम त मेटास्ट्याटिक छ कि छैन भनेपछि अरू ठाउँमा फैलेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। दोस्रो कुरा सर्जरी गरेर हामीले ट्युमरलाई क्यान्सरलाई सार्कोमालाई पूर्ण रूपमा जरैसँग निकाल्न सक्यौँ कि सकेनौँ भनेको हामीले मार्जिन भन्छौँ त्यो पूर्ण रूपमा जरैसँग क्यान्सरलाई निकालेको हुनु पर्यो नम्बर 2। र तेस्रो कुरा भनेको सर्जरी भन्दा पहिला हामीले जुन किमोथेरापी दिन्छौँ भन्ने कुरा गरौँ किमोथेरापीले काम गरेको हुनु पर्यो। यो 3टै कुरा एकदम राम्रो समान हो। बिरामी पनि एकदम टाइममा आउनु भएको छ तपाईँसँग उपचार गराउन तपाईँले सर्जरी पनि एकदम राम्रो गर्नुभयो। सबै बिरामीलाई तपाईँले ट्युमरलाई जरैसँग निकालेर राख्नुभयो र उहाँलाई किमोले पनि एकदम राम्रो काम गरेको छ। भनेको किमोले काम गरेको हेर्नलाई चाहिँ कति % नेक्रोसिस भन्छौँ भनौँ न किमोले यति राम्रो काम गर्यो कि त्यहाँ भायबल सेल चाहिँ देखेन सबै क्यान्सरको सेललाई किमोले काम गर्यो। यसो हुँदै पनि 4 जनामा 3 जनामा आउँदैन फर्केर तर 4 जनामा 1 जनामा चाहिँ विदिन 5 इयर्स फर्केर आउँछ या अपरेसन गरेको ठाउँमा होस् या फोक्सोमा बल्झिन सक्ने सम्भावना दोहोरिन सक्ने सम्भावना पनि हुन्छ। 75% मा आउँदैन 25% मा आउँछ। सबै कुरा राम्रो हुँदै पनि समयमा उपचार हुँदै पनि अब त्यो कुन बिरामी त्यो 25% मा फर्केर आउनेमा पर्छ या कुन बिरामी त्यो 75% मा ठिक हुनेमा पर्छ त्यो फलोअप नगरिकन त्यो नहेरिकन भन्न सकिँदैन। र हामीसँग त्यो प्रविधि पनि छैन कि ठ्याक्कै अहिले यो जाँच गरेर भनिदिउँ कि तिमीलाई फर्किने चान्स यस्तो छ तिमीलाई नफर्किन सक्छ त्यो भन्न पनि गाह्रो छ। जस्तो तपाईँले अघि क्यान्सर जेनेटिक पनि हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो भने जस्तो आफ्नो अभिभावकलाई अथवा परिवारमा कसैलाई चाहिँ सार्कोमा भयो भने अर्को व्यक्तिलाई पनि हुने सम्भावना हुन्छ?
होइन कस्तो छ भन्दा सार्कोमा 99% अफ द केसेसमा एउटा परिवारको व्यक्तिलाई भयो भने त्यसले आफ्नो बच्चा बच्चीलाई सार्ने या परिवारमा अरू कसैलाई सार्ने भन्ने चाहिँ हुँदैन र कुनै कुनै जेनेटिक कन्डिसन्सहरू हुन्छन् त्यसमा चाहिँ एउटा बालबालिकामा त्यो कन्डिसन देखिएको छ भने अर्को बालबालिकामा पनि त्यो कन्डिसन देखिन सक्ने सम्भावना चाहिँ हुन्छ र त्यो जेनेटिक कन्डिसनमा कुनै कुनै अरू ठाउँमा मल्टिपल ठाउँमा प्रब्लमहरू हुन्छ त्यो एउटा प्रब्लममा चाहिँ त्यहाँ तपाईँलाई गएर त्यसमा चाहिँ क्यान्सर देखिन सक्छ त्यस्तो कन्डिसनहरू चाहिँ एउटा सिब्लिङलाई भयो एउटा बच्चालाई भयो भने अर्को बच्चालाई नि हुनसक्छ तर त्यो भनेको धेरै रेयर हो एकदम कमन कुरा चाहिँ होइन जस्तो डाक्टर साहब अब प्रश्न अलिकति अनौठो लाग्ला होइन तर जस्तो सार्कोमा कम उमेरका युवा युवतीलाई बालबालिकालाई लाग्ने रोग भइसकेपछि उनीहरूको उर्वर समयमा चाहिँ रोगलाई उनीहरूले सहन पर्छ जस्तो सार्कोमा लागेका व्यक्तिहरू विवाह गरेर बुवा आमा बन्न सक्ने अथवा प्रजनन क्षमता उनीहरूको कस्तो हुन्छ उनीहरूले चाहिँ बिहे गरेर बिहे पश्चातको जीवनशैली अपनाउन सक्ने सम्भावना के हुन्छ नै सार्कोमाको व्यक्ति 5 वर्ष भनौँ न त्यो 15 वर्षमा उसलाई सार्कोमाको उपचार भएको थियो 10 वर्षसम्म बिमारी बल्झेर आएन 25 वर्षसम्म 10 वर्षसम्म पनि बिमारी फर्केर नआएपछि हामी त्यो बिमारी फर्केर आउने चान्स एकदम कम मान्छौँ हालाकि 20 वर्षसम्म पनि फर्केर आउँछ त्यो धेरै रेयर कुरा भयो 10 वर्षसम्म बिमारी फर्केर आएन 25 वर्षको उमेरमा आउनुभयो उहाँले त बिहा गर्नु पर्यो नि त आफ्नो जुन जीवनयापन छ त्यो त गर्नु पर्यो डेफिनेटली उहाँले बिहा गर्नु पर्यो र उहाँको प्रजनन शक्तिमा पनि त्यस्तो खासै कमी आउँदैन सार्कोमाकै कारण प्रजनन स्वास्थ्यमा असर गर्दैन तर कहिलेकाहीँ चाहिँ सार्कोमामा दिइने किमोहरूले चाहिँ जुन त्यो हाम्रो जेनेटिक जुन बच्चा उत्पादन गर्ने फर्टिलिटी भन्छौँ नि त्यसमा चाहिँ कहिलेकाहीँ कमी आउन सक्छ तर ओभर द इयर त्यो पनि रिकभर भएर जान्छ त्यही भएर सार्कोमाको उपचार पाएको व्यक्तिले बच्चा बच्ची पाउन नसक्ने भन्ने चाहिँ हुँदैन डाक्टर साहब अब हामी अन्त्यमा छौँ सार्कोमाका विषयमा धेरैलाई जानकारी छैन यो अलिकति अनौठो किसिमको पनि भयो र धेरै चाहिँ यसको प्रचार प्रसारको पनि कमी भएका कारणले पनि होला सार्कोमाका विषयमा धेरैजना अनभिज्ञ छन् जस्तो जुलाई महिनालाई चाहिँ सार्कोमा विरुद्धको सचेतना महिनाका रूपमा मनाइन्छ जस्तो अब हामीले कसरी यो सार्कोमाका विरुद्धमा कसरी काम गर्ने सार्कोमालाई नियन्त्रण गर्न अथवा योबाट बस्नको लागि चाहिँ कसरी सावधानी अपनाउने तपाईसँग के छन् उपायहरू सर्वप्रथम त सार्कोमा हुनुभन्दा पहिला कुनै यस्तो जाँच गरेर या यस्तो कुनै इन्भेस्टिगेसन गरेर सार्कोमा हुन्छ कि हुँदैन मलाई थाहा पाउने भन्ने प्रविधि हामीसँग छैन सर्वप्रथम त के हो सार्कोमा भनेको सार्कोमाको लक्षणहरू आएपछि त्यसलाई इग्नोर गर्नु भएन तपाईँले केही दुखाइ छ मैले पहिला पनि भने दुखाइ छ हड्डी भाँचिएको छ या सुजनहरू छ या शरीरमा कतै डल्लाडल्लीहरू छन् त्यसलाई घरमा बसेर इग्नोर गर्नु भएन आफ्नो आफ्नो स्पेसलिस्ट डक्टरकोमा गएर परामर्श लिन जरुरी छ किनकि जति चाँडो हामीले सार्कोमाको उपचार गर्छौँ र जति राम्रोसँग उपचार गर्छौँ जति चाँडो जति टाइमली गर्छौँ त्यसको रिजल्ट पनि त्यति नै राम्रो हुँदै जान्छ जति ढिलो भयो हरेक स्टेपमा ढिलो हुँदै गयो भने त्यसको कम्प्लिकेसन्सहरू बढ्दै जान्छ समय र समाजका लागि धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो सार्कोमा रोगका चिकित्सक सार्कोमा क्यान्सरका चिकित्सक डाक्टर ऋषिराम पौडेल एपी टक टाइमका लागि आजको लागि समय सकिएको छ एपी1 हेर्दै गर्नुहोला नमस्कार